अब हल्का माइन्डलाई रिफ्रेस गरौँ है त। प्रुफ द्याट एम्प्टी सेट इज सबसेट अफ एभ्री सेट। यसलाई चाहिँ हामीले प्रुफ बाई कन्ट्राडिक्सन मेथडबाट चाहिँ हामीले प्रुफ गरिन्छ। अब योभन्दा पछाडिको क्लासमा चाहिँ तपाईँहरूको प्रुफहरू छ, तर हामीले चाहिँ अब सबै स्टेट प्रुफहरू गरिन्छ। तपाईँहरूलाई चाहिँ अलिकति एक्स्ट्रा कुरा सिकाउँ भनेर मात्र राखेको हो मैले। यो प्रुफ बाई कन्ट्राडिक्सनमा के गरिन्छ भने जुन प्रुफ गर भनेको छ नि त्यसको अपोजिट चाहिँ हामीले एजुम गरिन्छ। एजुम द्याट फाइ इज नट सबसेट अफ एनी सेट भनेर भनौँ। देन फाइ भनेको चाहिँ के हुने भयो, एक्स इज सच एक्स बिलोङ्स टु फाइ बट एक्स डज नट बिलोङ्स टु ए। यो स्टेटमेन्टले चाहिँ के भन्छ भने फाइमा चाहिँ कुनै न कुनै एलिमेन्ट छ भनेर भन्छ। द्याट मिन्स देयर एक्जिस्ट एट लिस्ट वान एलिमेन्ट इन फाइ। खास हामीले त अब फाइ भनेको त खास एम्प्टी सेट भनेर मानेको। अब एम्प्टी सेटमा चाहिँ एउटा एलिमेन्ट हुनुपर्छ भनेको छ। अब एउटा एलिमेन्ट हुन बित्तिकै त्यो एम्प्टी सेट हुँदैन। हेन्स के भयो, आवर एजुम्सन फाइ डज नट बिलोङ्स टु ए इज रङ। हाम्रो यो रङ हुनु भनेको चाहिँ यो के हो, माथिको गिभन स्टेटमेन्ट ठ्याक्क यसको उल्टो स्टेटमेन्ट हो नि त, त्यो चाहिँ राइट हुने भयो। देयरफोर फाइ इज सबसेट अफ एभ्री सेट। इन्ट्रेस्टिङ छ यो कुरा। अब एम्प्टी सेटसँगै रिलेटेड अर्को इन्ट्रेस्टिङ थ्योरम गरौँ। यो थ्योरममा चाहिँ के भन्छ भने प्रुफ द्याट देयर इज ओन्ली वान एम्प्टी सेट। एम्प्टी सेट भनेको एउटा मात्र छ अरे। यसलाई प्रुफ गर्दाखेरि पनि हामीले अब कन्ट्राडिक्सनकै कुरा, अब यो अलिकति कम्प्लिकेटेड छ यो माथिको भन्दा। ल सपोज अब एउटा मात्र छ भने हामीले मानौँ न, सपोज देयर आर टु एम्प्टी सेट्स फाइ एन्ड फाइ प्राइम। नाउ एजुम देयर एक्जिस्टको सिम्बल यस्तो हो। अब मैले तपाईँहरूलाई चाहिँ अब यो कन्सेप्चुअल क्लास भएको हुनाले चाहिँ अब हाई लेभलको सिम्बलहरू पनि लेखिरहेको छु। देयर एक्जिस्ट एलिमेन्ट एक्स मानौँ न, द्याट इज इन फाइ। फाइ भनेको त हामीले एम्प्टी सेट भनेर मानेको छौँ। एम्प्टी सेटमा त एलिमेन्टै पर्दैन भनेपछि यो फल्स स्टेटमेन्ट हो। यो लजिकतिर जानुपर्छ यहाँ हामी यो बुझ्नको लागि। अब यो यदि फल्स स्टेटमेन्ट हो भने हामीले के लेख्न सकिन्छ भने वी क्यान राइट देयर एक्जिस्ट एक्स बिलोङ्स टु फाइ इम्प्लाइज एक्स बिलोङ्स टु फाइ प्राइम। यो किन लेख्न सकिन्छ भने हाम्रो लजिकमा चाहिँ कन्डिसनल स्टेटमेन्ट पी कन्डिसनल क्यू भनेको चाहिँ पी र क्यूको सिचुएसनमा ट्रु ट्रु फल्स फल्स भयो, ट्रु फल्स ट्रु फल्स भयो। हामीसँग दुईवटा स्टेटमेन्ट छ है, एक्स बिलोङ्स टु फाइ एन्ड एक्स बिलोङ्स टु क्यू, दुईवटा स्टेटमेन्ट छ। हामीले लजिकमा के भनेको थियौँ भने यदि कन्सिक्वेन्ट फल्स भएर एन्टिसिडेन्ट ट्रु भयो भने मात्र कन्डिसनल स्टेटमेन्ट फल्स हुन्छ, नत्र अरू केसमा चाहिँ जहिलेसुकै ट्रु हुन्छ। अब हाम्रो केसमा चाहिँ के छ, यो भनेको त कन्सिक्वेन्ट हो। कन्सिक्वेन्ट भनेको चाहिँ ट्रु होस् या फल्स होस् केही मतलब भएन। यो चाहिँ के छ, फल्स छ होइन। यो दुइटै एन्टिसिडेन्ट फल्स भएको केसमा यो जुन कन्सिक्वेन्ट छ ट्रु होस् या फल्स होस्, यो फाइ प्राइममा चाहिँ एक्स परोस् या नपरोस् हामीलाई मतलब भएन। त्यो जे भए पनि यो एन्टिसिडेन्ट फल्स भएको कारणले गर्दाखेरि यो होल स्टेटमेन्ट कन्डिसनल स्टेटमेन्ट जुन छ यो चाहिँ ट्रु हुन जान्छ कि, यो चाहिँ ट्रु स्टेटमेन्ट हो। त्यही भएर हामीले यो लेख्न पाइयो। यो एक्स जुन फाइमा छ त्यो चाहिँ फाइ प्राइममा पनि छ भनेपछि त यो भनेको त हाम्रो सेटको अनुसार चाहिँ के हो, 10 फाइ इज सबसेट अफ फाइ प्राइम। अब फेरि कन्भर्सली चाहिँ अब हामीले सेम प्रोसेस चाहिँ हामीले केलाई रिपिट गर्न सकिन्छ, फाइ प्राइमलाई। फाइ प्राइम पनि अब हामीले एम्प्टी सेट हो भनेको। फाइ प्राइममा चाहिँ देयर एक्जिस्ट सपोज अब एक्स प्राइम बिलोङ्स टु फाइ प्राइम भनेपछि यो अनुसार चाहिँ हामीले कन्डिसनल स्टेटमेन्ट यो लजिकको अनुसार चाहिँ हामीले के लेख्न पाइयो, फेरि एक्स प्राइम चाहिँ हामीले फाइमा पर्छ भनेर लेख्न पाइयो। यो ट्रु होस् फल्स होस् मतलब भएन, यो अलरेडी फल्स छ त्यो कारणले लेख्न पाइयो होइन। यो भन्नु भनेको त 10 फाइ प्राइम इज सबसेट अफ फाइ हो। फाइलाई फाइ प्राइमले इन्क्लुड गर्छ र फाइ प्राइमलाई फाइभले इन्क्लुड गर्छ भन्नु भनेको त फाइ प्राइम र फाइभ भनेको त के हो, इक्वल सेट हो भन्नाले सेम सेट हो। भनेपछि हामीले माथि के मानेको थियो, दुईवटा एम्प्टी सेट एक्जिस्ट गर्छ भनेको थियो। तर लजिकल्ली हामी स्टेप बाई स्टेप फलो गर्दाखेरि चाहिँ हामीले के प्रुभ गर्न सकियो भने फाइ र फाइ प्राइम भनेको एउटै सेट हो। भनेपछि कन्क्लुजन के भयो, देयर एक्जिस्ट ओन्ली वान एम्प्टी सेट, प्रुभड।
अब मैले लजिकमा चाहिँ भनेको थिएँ लजिक र सेट थ्योरीबाट जुनसुकै म्याथमेटिक्सलाई पनि डेभलप गर्न सकिन्छ भनेर। अब हल्का सिम्पल एक्जाम्पलहरू हेरौँ नि त। अब हाम्रो जुन नम्बर सिस्टम छ नम्बर सिस्टमलाई पनि हामीले सेटको ल्याङ्ग्वेजबाट चाहिँ हामीले रिप्रेजेन्ट गर्न सकिन्छ। अब हामीसँग त आइडिया छ नि त सेट ह्याभिङ नो एलिमेन्ट्स भनेको चाहिँ एम्प्टी सेट हो। एलिमेन्टै नभएकोलाई चाहिँ हामीले अब जेरो एलिमेन्टलाई चाहिँ हामीले के भनिन्छ एम्प्टी सेट भनिन्छ। ल सपोज हामीले के मान्यो भने जिरोलाई चाहिँ एम्प्टी सेटले चाहिँ रिप्रेजेन्ट गरियो। अब वानलाई चाहिँ अब केले रिप्रेजेन्ट गर्न सकिन्छ त? अब वानलाई चाहिँ अब एउटा एलिमेन्ट भएकोले चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ। यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने हामीले बाहिर खोज्न जानु परेन कि त्यो एउटा एलिमेन्ट। त्यो एउटा एलिमेन्ट चाहिँ एम्प्टी सेट जुन हामीले डेभलप गरेको छ हामीसँग अलरेडी छ त्यसलाई नै ल्याएर चाहिँ अब यो बिग सेटभित्र राखियो भने यो बिग सेटको एलिमेन्ट भनेको एम्प्टी सेट हुन्छ भनेपछि यो बिग सेटको एउटा एलिमेन्ट छ त्यसलाई चाहिँ हामीले वान भनेर चाहिँ रिप्रेजेन्ट गर्न सकियो। अब टूलाई चाहिँ अब कसरी गर्न सकिन्छ त? अब टूलाई गर्दाखेरि चाहिँ अब एउटा एम्प्टी सेट भइहाल्यो होइन। त्यसपछि चाहिँ हामीले अब दुईवटा एलिमेन्ट राख्नु पऱ्यो नि त। यो बिग सेटको चाहिँ दुईवटा एलिमेन्ट भयो भने हामीले यसलाई टूले रिप्रेजेन्ट गर्न सकिन्छ। त्यसपछि चाहिँ हामीले के राख्न सक्यो अब अघि भर्खर डेभलप गरेको वानलाई राख्न सक्यो हामीले एम्प्टी सेट होइन। अब यसमा चाहिँ अब तपाईँहरूको माइन्डमा आउनसक्छ किन अब दुईवटा एम्प्टी सेट राखे त भइहाल्यो नि भन्ने कुरा नि त हुन्छ नि। दुईवटा एम्प्टी सेट राखे पनि के भयो यो सेटमा चाहिँ दुईवटा एलिमेन्ट भयो अनि यसलाई चाहिँ हामीले टूले रिप्रेजेन्ट करस्पोन्ड गर्न सकिन्छ भनेर भन्न सकिन्छ। सेट इज कलेक्सन अफ डिस्टिङ्क्ट अब्जेक्ट हो। यो डिस्टिङ्क्ट यो रुललाई फलो गर्ने हो भने हामीले चाहिँ के भन्छ एउटा एलिमेन्ट चाहिँ फाइभ हो भने होइन एम्प्टी सेट हो भने अर्को एलिमेन्टलाई चाहिँ एम्प्टी सेटै राख्न मिल्दैन। त्यही भएर चाहिँ हामीले वानलाई नै ल्याएर राखेको। 0 1 2 त अब सबै डेभलप भइसक्यो। अब 3लाई पनि त्यसरी नै गर्ने हो। अब एउटा एम्प्टी सेटले अनि त्यसपछि एउटा वान सेटले त्यसपछि अर्को चाहिँ अब टू सेटले। टू सेटमा चाहिँ अब एउटा एम्प्टी सेट र के छ वान सेट छ। यसरी चाहिँ हामीले अब इन्फाइनाइट नम्बरलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्न सकिन्छ सेटको ल्याङ्ग्वेजमा। अब यो ल्याङ्ग्वेजमा यसरी चाहिँ सपोज हाम्रो म्याथमेटिक्स चाहिँ 0 1 2 3 नलेख्ने भएर यसरी लेखिन्थ्यो भनेपछि चाहिँ साह्रै गाह्रो हुन्थ्यो हामीलाई। एडिसन सब्ट्र्याक्सन कसरी गरिन्थ्यो होला है। अनि अर्को कुरा अब नम्बर मात्र होइन अब फङ्सनहरू पनि गर्न सकिन्छ हामीले। फङ्सनमा पनि अझ ट्रिगोनोमेट्रिक फङ्सन अब सबैले थाहा भएको कुरा हो होइन। अब यसलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ त? अब सपोज हामीले साइन फङ्सन लिउँ होइन। साइन फङ्सनको पनि अब सिम्पल कुराहरू मात्र लिउँ। साइन 0 भनेको 0 हो, साइन 90 भनेको 1 हो, साइन 180 भनेको 0 हो, साइन 270 भनेको चाहिँ -1 हो होइन। यो सबैलाई थाहा छ। अब यसलाई चाहिँ सेटको ल्याङ्ग्वेजमा चाहिँ कसरी गर्न सकिन्छ त? यसलाई चाहिँ अब 0 डिग्री छ होइन। अब सेट छ यो ठुलो सेट छ। त्यो ठुलो सेट भनेको चाहिँ के हो यो साइन फङ्सन हो पुरै साइन फङ्सन के एफ अफ थीटा। यसलाई अब साइन अफ थीटा भन्न पनि सकियो। थीटाको फङ्सन हो यो। थीटाको फङ्सनमा चाहिँ के भने 0 डिग्री राखियो भने 0 दिन्छ, 90 डिग्री राखियो भने 1 दिन्छ, 180 डिग्री राखियो भने 0 दिन्छ अनि त्यसपछि 270 डिग्री राखियो भने चाहिँ के दिन्छ यो फङ्सनले -1 दिन्छ। यसरी चाहिँ हामीले सेटमा रिप्रेजेन्ट गर्न सकिन्छ। ल अहिलेलाई चाहिँ यति नै गरौँ है त। यस पछाडिको क्लासमा चाहिँ हामी एक्सर्साइज गर्छौँ।